अलग अलग देखाउनु पर्छ। नमस्कार है साथीहरू। लु आयो हाम्रो चाहिँ वाचिप्पाको मासु धुइधाइ गरे अनि मसलामा चाहिँ अदुवा, हरियो खुर्सानी, टमाटर अनि प्याज हो। लु वाचिप्पा चाहिँ पकाउन आँटेको है। मैले चाहिँ आज मिठो वाचिप्पा त भयो र यी दुई पखाली गरेर चाहिँ वाचिप्पाको लागि चाहिँ मैले चाहिँ मसिनो काटेको मासु पकाउन थालेँ है। अनि 1 चम्ची नुन, 1 चम्ची हर्दी हो। नुन चाहिँ अलिक बेसी नै लगाएको छु किनकि भात लगाउँछु हो भनेर चाहिँ मैले अलिक नुन 1 चम्ची, ठुलो चम्चीको 1 चम्ची नुन लगाएँ। अनि यसरी चलाउनु पर्यो है, पानी नलाइकन चाहिँ चलाउनु पर्यो। अन्त यहाँ मसला, वाचिप्पाको मसला भनेको चाहिँ नि यो अदुवा मात्रै है साथीहरू। अदुवा चाहिँ एकदम मेन हो। अदुवा बिना चाहिँ वाचिप्पाको चाहिँ एउटा टेस्टै हुँदैन क्या हो। त्यही कारण चाहिँ मैले चाहिँ अदुवा चाहिँ पिसिओरिकन हरियो खुर्सानी चाहिँ काटिकन लगाएँ। अनि टमाटर हेर्नु नि मजाले चलाउँदै पकाउनु पर्यो। मजाले यो टमाटर, हरियो खुर्सानी, पिसेको अदुवा चाहिँ यसरी पकाइकन चाहिँ 1 बोटको पानी राखिकन चाहिँ मजाले पकाउनु पर्यो। अब मासु मजाले पाक्नु पर्यो नि त हो। 1 बोटको पानी लगाइकन चाहिँ अब पकाउने हो 15-20 मिनटसम्म छोपिएरिकन। ल 15-20 मिनट भइ पनि सकेको छ। हेर्नु नै कस्तो भएछ भन्दाखेरि चाहिँ पानी सुकेछ हो। मजाले मासुको पानी चाहिँ सुकेछ। मसला पनि मजाले पाकेर यतिको चाहिँ भइसकेको छ हो। वाचिप्पाको मासु चाहिँ पाकिसक्यो प्राय मजाले हो। अनि चाहिँ यहाँ चाहिँ मैले चाहिँ भात पकाइकन राखेको थिएँ। अनि चाहिँ मासुमा चाहिँ मैले यसरी भात राखेँ अनि चालेर राखेको यो चाहिँ भुत्ला ल लगाइकन चाहिँ मजाले चलाउने। लु वाचिप्पा चाहिँ मेरो तयार भइसक्यो। यहाँ पकाएको भात नलगाएर चामलै लगाएर पकाउँदा पनि हुन्छ हो। तर मैले चाहिँ भात नै लगाएँ हो। लु मिठो दामी हामीहरूको चाहिँ आजको खाजा भनौँ। ल वाचिप्पा चाहिँ पाकिसक्यो है। ल हेर्नु नै हामी चाहिँ म चाहिँ राईको छोरी भएर होला सानैदेखिको यो वाचिप्पा खाएकोले साह्रै मिठो लाग्छ मलाई हो। यो वाचिप्पा चाहिँ एउटा दबाईको रूपमा पनि भन्छ। जिउहरू दुखेकोहरू, एकदमै सर्दीहरू लागेको चाहिँ यसरी पकाएर खायो भने चाहिँ च्वाट्टै हुन्छ भन्ने गर्छ हो। अनि हामीले त सानैदेखिको खाएर होला, एकदमै मनपर्छ मलाई हो। ल हेर्नु त यति मजाले भइसकेछ मेरो चाहिँ आजको वाचिप्पा खाजा हाम्रो चाहिँ आजको हो। ल साँच्ची भनेको मिठो भएछ वाचिप्पा चाहिँ। एकदमै सजिलो प्रकारले चाहिँ मैले चाहिँ आज चाहिँ वाचिप्पा पकाएँ र हजुरहरूले पनि यसरी पकाएर खानु होला। साँच्ची भनेको एकदमै मिठो भयो हो। मसला भनेको चाहिँ पिसेको अदुवा मात्रै लगाएको छु हो। मनपर्नेहरूले अरू कुनै चिज लाउँदा पनि हुन्छ होला। तर म चाहिँ प्रायः अदुवा मात्रै लगाएर पकाउँछु। ल है साथीहरू।